दर्शकवृन्द नमस्कार, प्रस्तुत छ सैनिक गतिविधि। फुलपाती बढाई 2075 गत असोज 30 गते हर्षोल्लासपूर्वक सम्पन्न भएको छ। बडा दशैंको सातौं दिन हरेक वर्ष सैनिक मञ्च चुडीखेलमा आयोजना हुँदै आएको सो समारोहमा यस वर्ष उपत्यका पृतनाको संयोजकत्वमा विभिन्न गढगुल्माका फौजले राइफलबाट र राजदल गढको टुकडीले तोपबाट बढाई गरेका थिए। समारोहमा सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारी उपस्थित हुनुहुन्थ्यो। त्यस अवसरमा सम्माननीय उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीगण, जङ्गी, निजामती तथा प्रहरी सेवाका बहालवाला र अवकाशप्राप्त पदाधिकारीहरू, काठमाडौँस्थित विदेशी सैनिक सहचारीहरू लगायत सर्वसाधारणको उपस्थिति थियो। सोही दिन प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले श्री फर्स्ट रेन्जर बटालियन र श्री महाबल गणलाई निशान प्रदान गर्नुभयो। यसै गरी उहाँले पेसागत प्रतियोगिता 2074 प्रथम हुने श्री केवलजङ गुर्मालाई ब्यानर प्रदान गर्नुभयो। प्रधान सेनापतिले मानार्थ उपसेनानी दर्जामा पदोन्नति हुनुभएकाहरूलाई दर्जानी चिन्ह समेत प्रदान गर्नुभएको थियो। यसैबीच बडा दशैं 2075 नेपाली सेना तैनात स्वदेश तथा विदेशका हरेक ब्यारेकमा विभिन्न कार्यक्रमहरूका साथ मनाइएको छ। यसै सिलसिलामा कार्तिक 1 गते महानवमीको दिन हनुमान ढोकास्थित मूलकोत तथा देशभरका कोतघरहरूमा विधिपूर्वक निशान भगवती पूजा गरिएको छ। स्मरणीय छ, निशानलाई शक्ति स्वरूपा भगवतीको प्रतीकका रूपमा श्रद्धा गर्दै निशान तथा मौलो पूजा गर्ने प्रचलन छ। मित्र राष्ट्र अमेरिकामा हालै सम्पन्न भएको थर्ड चिफ्स अफ डिफेन्स कन्फरेन्स अन काउन्टरिङ भायलेन्ट एक्सट्रिमिस्ट अर्गनाइजेसन्समा सहभागी भई बलाधिकृत रथी श्री हेमन्त राज कुँवर कार्तिक 8 गते स्वदेश फिर्ता हुनुभयो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निरीक्षणाधिकृत उपरथी श्री अनुज बहादुर बस्नेतले स्वागत गर्नुभएको थियो। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा सञ्चालन हुने प्री डिप्लोयमेन्ट तालिम र युनाइटेड नेसन्स स्टाफ अफिसर्स कोर्सलाई संयुक्त राष्ट्रसङ्घको पिस किपिङ अपरेसन विभागले अन्तर्राष्ट्रिय मान्यता प्रदान गरेको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा खटिने शान्ति सेनाको हिस्सा भई विश्वका विभिन्न द्वन्द्वग्रस्त इलाकाहरूमा सन् 1958 फौज खटाउँदै आएको नेपाली सेनाले शान्ति स्थापना कार्यमा तैनात रहन जाने फौजलाई प्री डिप्लोयमेन्ट तालिम सञ्चालन गर्ने गर्दछ। यसै गरी विभिन्न स्टाफ नियुक्तिहरूमा तैनात रहन जाने अधिकृतहरूका लागि युनाइटेड नेसन्स स्टाफ अफिसर्स कोर्स सञ्चालन गरिन्छ। हाल राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यहरूका लागि खटिएका फौजको सङ्ख्यात्मक क्रममा नेपाल 5 ठूलो सदस्य राष्ट्र हो। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र यस क्षेत्रमा त्यस किसिमको तालिम सञ्चालन गर्ने सबैभन्दा पुरानो संस्था हो। नेपालको ऐतिहासिक, सांस्कृतिक र परम्परागत सम्पदाहरूको संरक्षणमा योगदान पुर्याउने क्रममा नेपाल भोट चीन युद्धहरूमा महत्त्वपूर्ण भूमिका खेलेको उत्तरी सीमावर्ती रसुवागढीमा स्मारक निर्माण गरिएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात कालीजङगढले गोसाइकुण्ड गाउँपालिकासँगको सहकार्यमा टिमुरेमा अवस्थित ऐतिहासिक रसुवागढीमा अभिलेख सहितको स्मारक निर्माण गरेको हो। उक्त स्मारकको मध्य पृतनापति उपरथी श्री सुवर्ण बहादुर शाहले हालै आयोजित एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 1 गएको सुक्खा पहिरोबाट अवरुद्ध महेन्द्र राजमार्ग खुलाउने कार्यमा नारायणदल गणबाट खटिएको टोलीले सहयोग पुर्याएको छ। महोत्तरी जिल्लामा तैनात फर्स्ट राइफल गणले सफा ताल तथा नदी अभियान अन्तर्गत जिल्लाका विभिन्न ताल तथा नदी सरसफाई कार्य सञ्चालन गरेको छ। थरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित औद्योगिक क्षेत्रमा लागेको आगो नियन्त्रण कार्यमा कालीशक्ति गढ इन्जिनियर्सबाट खटिएको टोलीले सहयोग पुर्याएको छ। पाकिस्तानमा हालै सम्पन्न भएको दोस्रो फिजिकल एजिलिटी एन्ड कम्ब्याट इफिसियन्सी सिस्टम प्रतियोगितामा नेपाली सेनाको टिमले तृतीय स्थान हासिल गरेको छ। 8 अक्टोबरदेखि 15 अक्टोबरसम्म सञ्चालन भएको उक्त प्रतियोगितामा नेपाल लगायत 19 राष्ट्रका सैनिक टोलीहरू र 16 घरेलु टिमहरू गरी 35 समूहको सहभागिता रहेको थियो।
विजेता टोलीलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले हालै जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति प्रशंसा निशानद्वारा सम्मान गर्नुभयो। संस्था र देशको सेवामा निस्वार्थ ढङ्गले समर्पित रहँदा उत्कृष्टता प्रदर्शन गर्ने सकल दर्जालाई तत्काल कदर गर्ने नीति अनुरूप सो टोलीलाई सम्मानित गरिएको हो। यस किसिमका अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपाली सेनाको गौरव राख्नुको निमित्त यो टिमले जुन किसिमको भूमिका निर्वाह गर्यो, जुन नेपाली सेनाको पेसागत स्तरको सम्बन्धमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा छाप छोडेर स्वदेशमा फर्क्यो, र तपाईँहरूले आज जुन प्रधान सेनापति कमेन्डेसन गाज प्राप्त गर्नुभयो त्यो चाहिँ साँच्चै तपाईँहरू चाहिँ त्यसको निमित्त योग्य हुनुहुन्छ, योग्य हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ तपाईँहरूलाई यो प्रधान सेनापति कमेन्डेसन ब्याज प्रदान गरिएको। यसअघि प्रतियोगितामा भाग लिई स्वदेश फिर्ता हुने क्रममा उक्त टोलीलाई सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरति श्री गौरव तण्डुलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। यसै गरी बेलायती सेनाद्वारा हालै आयोजित एक्सर्साइज क्याम्रियन पट्रोल 2018 नेपाली सेनाको टोलीले काँस्य पदक प्राप्त गरेको छ। उक्त अभ्यास संयुक्त अधिराज्यको वेस्ट ब्रिकनको कठिन भूवरटमा सञ्चालन भएको थियो। विभिन्न देशका सैन्य टोलीहरू सहभागी रहने यस प्रतियोगितामा सन् 2014 नेपाली सेनाको सहभागिता आरम्भ भएको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा टेलिचलचित्र के छोरी के बुहारी प्रस्तुत हुनेछ। नमस्कार।